Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिटमा। म हुँ यहाँहरूकै मेन्टर एन्ड ट्युटर यहाँहरूकै मित राम शाह र यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ इज ट्रिकी। एमआइटी स्पेस म्याथ इज ट्रिकी। सो आजको भिडियोमा म प्याराबोला सम्बन्धी केही प्रब्लमहरू सल्भ गर्नेछु, केही आइडियाजहरू दिनेछु, केही ट्रिक्सहरू दिनेछु। प्याराबोला यसभन्दा अगाडि पनि हामीले एउटा भिडियो बनाइसकेका छौँ प्याराबोलासँग रिलेटेड केही प्रब्लमहरू सल्भ गरेको छ भने अब अरू पनि केही प्रब्लमहरू प्याराबोलासँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नेछौँ, आइडियाहरू टिप्स एन्ड ट्रिक्सहरू दिनेछौँ। ओके, सो हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। सो फेसबुकमा मलाई राम शाह भनेर फलो गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्टमा बस्नुहोस्, बढीभन्दा बढी फाइदा लिनुहोस्। हामी बढीभन्दा बढी तपाईँलाई सपोर्ट गर्न इच्छुक छौँ अनि सपोर्ट पनि गरिराखेका छौँ। सो त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ। त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हामी चाँडै सोच्दैछौँ कसरी लाइभ क्लासहरू लिएर आउने, तपाईँहरूलाई सपोर्ट गर्ने, तपाईँका प्रब्लमहरूलाई सल्भ गर्ने। सो तपाईँहरूको फिडब्याकहरू हामीलाई आवश्यक छ। सो त्यो ग्रुप र पेजलाई लाइक गर्नुहोस्, पेज लाइक गरेर ग्रुप जोइन गर्नुहोस्। त्यहाँ मार्फतबाट पनि हामीले भिडियोहरू अपलोड, हाम्रो भिडियोहरू त्यहाँबाट पनि हेर्न सक्छौँ। सो त्यसरी नै हामी तपाईँलाई निरन्तर कसरी बढीभन्दा बढी सपोर्ट गर्न सक्छौँ, कसरी तपाईँलाई चाहिने सपोर्टिङ मेटेरियलहरू हामी अपलोड गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँ घरमा बसेर पनि म्याथमेटिक्स सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ओके, सो लागौँ आजको फर्स्ट क्वेसनतर्फ। सो फर्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। सो फर्स्ट क्वेसन पहिला पढौँ, बुझौँ अनि सल्भ गरौँ। के भनेको छ त, फाइन्ड द कोअर्डिनेट्स अफ फोकस, vertex and the equations of directrix and the length of let us rectum of parabola y square equals 4x। सो यो प्याराबोला हेर्ने बित्तिकै अब त केही फर्मुलाहरू तपाईँले सम्झिनु भएको छ। मैले फर्मुलाहरू सबै दिइसकेका छु। योभन्दा अगाडिको भिडियो हेर्नुहोस् होइन। सो प्लेलिस्टमा गएर प्याराबोला भनेर हेर्नुहोस्, बेसिक म्याथमेटिक्स क्लास 12 हेर्नुहोस्। त्यसमा चाहिँ 11मा पनि अलिक नयाँ कोर्स 11मा पनि छ। सो त्यहाँ गएर तपाईँले प्याराबोलामा हेर्नुभयो भने फर्स्ट भिडियोमा हामीले यसका रिलेटेड फर्मुलाहरू दिइसकेका छौँ। सो यस्तो खाले फर्मुला यदि भनौँ न क्वेसन यदि प्याराबोला यस्तो छ भने वाइ स्क्वायर इक्वल्स टु 4ax को फर्ममा प्याराबोला छ भने त्यसमा के हुन्छ भने हाम्रो फर्मुलाहरू डाइरेक्ट फर्मुलाहरू सम्झिनु हुनु सजिलो हुन्छ। अझै पनि तपाईँले म बुझाउनलाई के भन्छु भने फर्मुला कसरी सम्झिने भने यो भनेको यो हाम्रो स्ट्यान्डर्ड इक्वेसन हो, स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला हो। यसमा चाहिँ भर्टेक्स के हुन्छ, 0 0 हुन्छ। सो यस्तो खालेमा या तपाईँले यसरी गरेर पनि गर्न सक्नुहुन्छ। यसलाई भर्टेक्स यसमा जहिले पनि स्ट्यान्डर्ड फर्ममा हाम्रो के हुन्छ, भर्टेक्स 0 0 हुन्छ। त्यो डाइरेक्ट लेख्न सकिन्छ। त्यसरी नै फोकस अरूहरूको फर्मुला पनि डाइरेक्ट छ। सो स्ट्यान्डर्ड फर्ममा जहिले पनि के हुन्छ भने अब फर्मुलाहरू लेख्नु, जस्तो फोकसको कोअर्डिनेट्स भन्छ भने यसको ग्राफहरू अलिकति इमेजिन गर्नुभयो भने जस्तो सजिलो हुन्छ फर्मुला सम्झिनु। जस्तो हेर्नुहोस् त, पावर के छ, एक्सको पावर के छ 1, लिनियर पावरतिर एक्स ग्राफ गएको हुन्छ। सो अझै यहाँ ए को भ्यालु कति छ, ए हेर्नुहुन्छ भने 4 × 4 भने ए पोजिटिभ छ, ए के छ पोजिटिभ छ। अनि एक्सको पावर कति छ 1, एक्सवाला टर्म लिनियर हो नि त। सो भनेपछि पोजिटिभ अनि लिनियर भएपछि ग्राफ यस्तो हुन्छ। यस्तो सम्झिनु पनि सजिलो हुन्छ। भनेपछि अब यो भर्टेक्स यहाँ होला, भर्टेक्स यहाँ आउँछ, भर्टेक्स त्यसपछि यता फोकस हुन्छ है। अब त यो ओरिजिनबाट पास हुन्छ, ओरिजिनबाट पास हुने भनेपछि डाइरेक्ट भर्टेक्स यहाँ हामी डाइरेक्ट लेख्न सक्छौँ, भर्टेक्स अनि फोकस कति हुने भयो त, भर्टेक्सबाट ए डिस्टेन्स, यो डिस्टेन्स ए हुन्छ है, ए थपिरा हुन्छ। सो 0 भनेपछि अब यहाँ डाइरेक्ट म लेखिदिन्छु। सो यहाँ कम्पेयर गरेर पनि लेख्न सक्नुहुन्छ। सो यहाँ कति हुने भयो भने फोकस भनेको कस्तो हुन्छ भने यो केसमा हाम्रो a, 0। सो ए भनेको कति हुने भयो त, यहाँ हेर्नुहोस् त वाइ स्क्वायर इक्वल टु कति लेख्न सक्छ 4 × 4 × x। सो ए कति आयो त,एको ठाउँमा 4 छ। सो फोकस कति आउने भयो 4, 0। यो भयो हाम्रो फोकस है त। फर्स्ट पार्ट सक्यो। त्यसपछि हामीलाई के निकाल्नु छ, भर्टेक्स अफ द प्याराबोला। भर्टेक्स कति हुन्छ त, भर्टेक्स मैले भनिसकेँ। सो यो स्ट्यान्डर्ड खालेमा डाइरेक्ट हामी लेख्न सक्छौँ 0, 0। सो त्यसपछि अब के निकाल्नु छ हामीले, फोकस गऱ्यौँ, भर्टेक्स गरिसक्यौँ, भर्टेक्स पनि गरिसक्यौँ। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स, इक्वेसन अफ डाइरेक्ट्रिक्स यो के हुन्छ भने यो त तपाईँले पढ्नु भएको थियो। यो भयो भर्टेक्स, यो फोकस भनेपछि यता हुन्छ डाइरेक्ट्रिक्स होइन। सो भर्टेक्स, सो यो के हुन्छ त, ठ्याक्कै जति डिस्टेन्स यता छ त्यति नै यता डिस्टेन्स हुन्छ भनेपछि एक्स इक्वल्स टु कति हुन्छ -a। सो a को भ्यालु यहाँ राखिदिउँ, कति आउँछ त, एक्स इक्वल्स कति हुने भयो और
एक्स इक्वल्स माइनस ए भनेको -4 देयरफोर कति भयो त एक्सको भ्यालु एक्स प्लस 4 इक्वल्स 0। अब एउटा बाँकी के छ इक्वेसन डाइरेक्ट गरिसक्यो भने चाहिँ अब लेटेस्ट वेक्टर यो लेटेस्ट वेक्टर लेन्थ अफ लेटेस्ट रेक्टेमको फर्मुला कति हुन्छ 4a। सो यहाँ राखिदियो 4 × 4 गर्दाखेरि कति आउँछ अनि 16 भयो। अब यो हाम्रो एन्सरहरू भयो यहाँ 4,0 0,0 अनि x + 4 = 0 16। अब एउटा ट्रिक पनि छ के हुन्छ भने ट्रिक पनि म सिकाइराख्छु छु। लेटेस्ट रेक्टम भनेको लेन्थ अफ लेटेस्ट रेक्टम डाइरेक्ट यो x को अगाडि जति हुन्छ नि कोएफिसिएन्ट अफ x यो डाइरेक्ट एन्सर लेख्न पाइन्छ। यो केसमा के हुन्छ त कोएफिसिएन्ट अफ लिनियर सो कोएफिसिएन्ट अफ यो केसमा चाहिँ x हुन्छ। यो केसमा कोएफिसिएन्ट अफ x गरिदिनुस् ट्याक्कै कति आउँछ त 16 डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। यदि x = 4y भयो भने त्यो कोएफिसिएन्ट अफ y हुन्छ त्यो केसमा। यसरी हामी चाहिँ डाइरेक्ट पनि लेख्न सक्छौं। ओके ट्रिक पनि मैले शेयर गरे होप बुझ्नु भएको छ। अब यसरी नै हामी अरु क्वेशन पनि सल्भ गरेर यहाँलाई बुझाउँछौं। ओके सो नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ सल्भ गरौँ बुझौँ र सल्भ गरौँ है त। यो क्वेशनमा पनि के गर्नुपर्छ हामीले फोकस नै निकाल्नु छ। अघि जस्तो मैले भनिसके सोलुसन सो आइडिया भइसक्यो x को पावर यहाँ 2 छ y को पावर 176 ग्राफ अनि y कति छ पोजिटिभ छ y के छ लिनियर हैन a चाहिँ अब यसलाई यसरी लेख्ने हो भने 4 × 3 × y भनेपछि a को भ्यालु कति आयो त x² = 4ax y सँग कम्पेयर गर्ने भने कति आउँछ a = 3 आउँछ हैन त। सो ए पोजिटिभ छ यो पोजिटिभ पनि छ भनेपछि ग्राफ माथि जान्छ यस्तो भन्छ भनेपछि यता फोकस हुन्छ यो फोकस हुन्छ यो भर्टेक्स हुन्छ यता चाहिँ आउँछ के त डाइरेक्ट्रिक्स है त यो भयो डाइरेक्ट्रिक्स। सो यसरी हामीले इमेजिन गर्न सक्यौं अलिकति ग्राफलाई सम्झिन सक्यौं सजिलै एन्सर आउँछ। सो कति हुने भयो फोकस पहिला लेखौं फोकसको कोअर्डिनेट्स कति हुने भयो त यो त y तिर जान्छ सो भनेपछि 0, a हुने भयो। ओके सो 0, a गर्दाखेरि एन्सर कति आउँछ त भन्नुस् 0, a भनेपछि 0, कति हुने भयो 3 a को भ्यालु निकालिसकेका छौं। त्यसरी नै फोकस भइसक्यो फोकसको लेखिसक्यो भने अब भर्टेक्स त यो स्ट्यान्डर्ड फर्ममा छ 0 भइहाल्छ 0 ले सेटिस्फाई गर्छ यो ओरिजिनबाट यसरी गएर पास भएर आउँछ। सो यो यता यो x एक्सिस हुन्छ भयो। सो ओरिजिनबाट पास हुन्छ भर्टेक्स त 0, 0 अभियसली भइहाल्छ यस्तो केसमा। सो इजी छ। त्यसो डाइरेक्ट्रिक्स इक्वेसन अफ डाइरेक्ट्रिक्स इज के हुने भयो इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको कति हुने भयो भने अब यहाँ x एक्सिससँग प्यारलल हुन्छ भने चाहिँ यसले चाहिँ के दिन्छ त x एक्सिससँग प्यारलल हुन्छ भने केही न केही त y को भ्यालु दिन्छ। सो y = अघि जस्तो माथि a थियो भने तल a आउँछ। सो त्यसपछि कति हुने भने y = -a y = -a भयो फर्मुला हेर्न सक्नुहुन्छ यो केही न केही त यसको y को भ्यालु होला x एक्सिस भन्दा तल छ भने माइनस हुन्छ। सो कति हुने भयो भने y = हाम्रो a को भ्यालु कति त -3 भयो हैन देयरफोर कति हुने भयो y + 3 = 0 हाम्रो भयो इक्वेसन अफ डाइरेक्ट्रिक्स। अब हामीले के निकाल्नु पर्यो लेन्थ अफ लेटेस्ट रेक्टम। सो लेखौं लेन्थ अफ लेटेस्ट रेक्टम कति हुने भयो यो पनि 4a नै हुन्छ फर्मुला सबैमा लेन्थ अफ लेटेस्ट 4a हुन्छ 4a भनेको 4 × 3 गर्नुहुन्छ 4 × 3 भनेको 12। सो अर्को मैले यहाँ ट्रिक पनि दिएको थिएँ हेर्नुस् हाम्रो सोलुसनहरु चेक गरिहालौं। सो कति आयो त 0,3 0,0 त्यसपछि y + 3 = 0 12 पनि आइसक्यो। ट्रिकले के भन्छ लेन्थ अफ लेटेस्ट रेक्टम यो केसमा के हुन्छ लेन्थ अफ लेटेस्ट रेक्टम कति हुन्छ त कोएफिसिएन्ट अफ y डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ। सो कति आयो 12 यो पनि भयो। यसो ट्रिकहरु तपाईले इन्ट्रान्समा या एन्सर चेक गर्नलाई युज गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेशन तर्फ लागौं बुझिराख्नु भएको छ केही फिडब्याक छ केही कमेन्टहरु छ भने केही सल्लाह सुझाव छ भने पक्कै पनि शेयर गर्नु होला। बुझिराख्नु भएको छ भने भिडियो मन परिरहेछ भने साथीकोमा शेयर गर्नुस् हामीलाई सपोर्ट गर्नुस् निरन्तर हामी तपाईलाई सपोर्ट गर्दै छौं। ओके सो नेक्स्ट क्वेशन आइसकेको छ
अब यसमा चाहिँ कस्तो छ भने वाइ स्क्वायर प्लस 4x प्लस 8 इक्वल्स 0 छ। अब हामी के गर्छौँ यसलाई फर्ममा चाहिँ अघि जस्तै ठ्याक्कै तपाईँको वाइ स्क्वायर इक्वल्स टु यो वाइ स्क्वायर इक्वल्स टु 4ax होइन, या एक्स स्क्वायर इक्वल टु 4ay को फर्ममा भयो भने डाइरेक्ट हाम्रो भर्टेक्स 0 0 हुन्छ, डाइरेक्ट गर्न सक्छौँ। सो अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने होल स्क्वायर बनाउनु पऱ्यो, या तपाईँले के गर्नुपर्छ भने ठ्याक्कै यो प्याराबोलाको जुन इक्वेसन हुन्छ जनरल इक्वेसन त्यो फर्ममा चेन्ज गर्नुपर्छ। सो यसलाई कसरी लेख्न मिल्छ, वाइ माइनस 0 को होल स्क्वायर इक्वल्स अघि जस्तै सो 4 माइनस 4x माइनस 8 भयो होइन त। सो यसलाई कति लेख्न पायो भने वाइ माइनस 0 को होल स्क्वायर इक्वल्स कति माइनस 4 कमन लिदिउँ सो कति आउँछ x प्लस 8 x प्लस 2 x प्लस 2 आयो। यसलाई कम्पेयरिङ गरिदिँदाखेरि यदि कम्पेयरिङ कोसँग गर्ने हो भने वाइ माइनस के को होल स्क्वायर इक्वल्स 4a अनि x माइनस एचसँग कम्पेयर गरिदिने भने कम्पेयरिङ गर्दाखेरि कम्पेयरिङ गर्नुभयो भने के आउँछ एच इज कस्ट कति आउँछ माइनस 2, के इक्वल्स कति आउँछ 0 अनि a को ठाउँमा कति आउँछ त a को भ्यालु कति हुन्छ त माइनस 1 है। 4a इक्वल्स टु किनभने 4a इक्वल्स कति छ माइनस 4 छ, यसले a का भ्यालु दिन्छ माइनस 1 आयो। हाम्रो h कति आयो माइनस 2, त्यसपछि कति आउँछ k को भ्यालु कति 0, त्यसपछि a भनेको कति आयो त माइनस ओके सो माइनस 1 आयो। अब के गरौँ इक्वेसन अफ अब फाइन्ड द कोअर्डिनेट्स अफ भनेको कोअर्डिनेट्स अफ फोकस। अब सजिलो छ केही गाह्रो छैन, फोकस भनेपछि कति हुने भयो त यो केसमा हाम्रो हेर्नुहोस् त लिनियर के छ एक्समा अझै पनि ए नेगेटिभ छ भने तल गइरहेको हुन्छ भनेपछि लिनियर एक्सतिर हुने भयो भने फोकस यसको कति हुन्छ त अब एच र के थपिरहेको हुन्छ। सो यसमा हाम्रो के भयो भने फोकसको कोअर्डिनेट्स कति भने एच र के थपिरहेको हुन्छ भनेपछि एच प्लस ए पहिला 0 0 हुन्थ्यो भने अब एच र के थपिदिन्छ दुइटामा के भयो। सो एच भनेको कति रहेछ हाम्रो एच भनेको माइनस 2 माइनस 1 अनि ए को भ्यालु भयो अनि के भनेको कति 0 छ भनेपछि कति आयो त माइनस 3 कमा 0 के भयो त हाम्रो यो फोकस भयो। भर्टेक्स कति हुने भयो यो केसमा त भर्टेक्स यो हाम्रो फर्म छ है वाइ माइनस के को होल स्क्वायर इक्वल्स 4a टाइम्स एक्स माइनस एच है त। अब भर्टेक्स कति हुने भयो भर्टेक्स चाहिँ सजिलो छ, भर्टेक्स एच कमा के हुन्छ सो भर्टेक्स भनेको कति आउने भयो माइनस 2 कमा 0। अब त्यसपछि हामीले के निकाल्नु पर्यो फोकस भयो भर्टेक्स भयो। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स इज कति त मैले भनेको थिएँ सबै जोड दिनुस् भनेर a प्लस एक्स माइनस एच इक्वल्स 0 गरिदिन्छ। इक्वेसन अफ डाइरेक्ट्रिक्स आउँछ कति आउँछ a को भ्यालु कति छ माइनस 1 प्लस एक्स एच को भ्यालु कति छ माइनस 2 भनेपछि प्लस 2 इक्वल्स 0 हुने भयो कति आयो त x प्लस 1 इक्वल्स 0। यो भयो हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स। लेन्थ अफ लेटर सेक्टम भनेको थिएँ लेन्थ अफ लेटस रेक्टम कति हुन्छ 0। सो जहिले पनि लेन्थ अफ लेटर सेक्टम 4a हुन्छ 4 इन्टु सो यो म्याग्निट्युड लिने हो लेन्थ भएकोले म्याग्निट्युड लिन्छ 4 इन्टु तपाईँको लेन्थ अफ लेटर सेक्टम 4a भनेपछि लेन्थ इन्टु 1 हुन्छ माइनस 1 गरे पनि यहाँ लेन्थ लिने भएकोले 4 आउँछ। सो अघि पनि मैले भनेको थिएँ कोएफिसिएन्ट अफ एक्स हेर्नुहोस् त यहाँ कोएफिसिएन्ट अफ एक्स नै के हुन्छ त एन्सर आउँछ भनेको थिएँ। सो ट्रिकले पनि के भनेको थियो अब ओके सो एन्सर हाम्रो चेक गरिहालौँ। सो कति माइनस 3 कमा 0 माइनस 2 कमा 0 त्यसपछि एक्स प्लस 1 इक्वल्स 0 4 पनि आयो। ट्रिकले पनि के भन्छ हेर्नुहोस् त ट्रिकमा अर्को कलर युज गरेर देखाउँछु यहाँ सजिलो हुन्छ तपाईँलाई सम्झ्नु। ट्रिकले के भन्यो भने लेन्थ अफ लेटस रेक्टम कति हुने भयो कोएफिसिएन्ट अफ अघि भनेको थिएँ नि कोएफिसिएन्ट अफ एक्स हेर्नुहोस् त कोएफिसिएन्ट अफ एक्स यहाँ ठ्याक्कै कति रहेछ 4 सो 4 चाहिँ हेर्न सक्नुहुन्छ है त। डाइरेक्ट एन्सर आइगयो होइन हेर्नुहोस् त म देखाउँछु कोएफिसिएन्ट अफ एक्स यहाँ कति छ त हेर्नुहोस् त कोएफिसिएन्ट अफ एक्स यहाँ मैले हाइलाइट गरिरहेको छु कोएफिसिएन्ट अफ एक्स कति छ 4 सो डाइरेक्ट यहाँ लेख्नुहोस् 4 यो 4 चाहिँ नै हाम्रो एन्सर हुने भयो लेन्थ अफ लेटस रेक्टम। फर्मुला पनि
लाउनु पर्दैन यदि ट्रिक जान्यो भने। ओके, नो वरी, हामी अगाडि बढ्छौँ, अरू पनि क्वेसनहरू सल्भ गरेर देखाउनेछौँ। सो नेक्स्ट क्वेसनतर्फ लागौँ। यसरी नै हामीलाई तपाईँ पनि साथ र सहयोग दिनुहोस्, तपाईँको साथमा हामी छौँ। हामी मिलेर म्याथलाई राम्रो बनाउँछौँ। कुनै पनि सब्जेक्ट आफैमा गाह्रो हुँदैन, कुनै पनि सब्जेक्ट आफैमा सजिलो हुँदैन, त्यसलाई सजिलो बनाउन, गाह्रो बनाउन हामीले के कति मेहनत गर्छौँ, के कति काम गर्छौँ त्यसमा डिपेन्ड हुन्छ। सो के सोल्युसन। ओके, सो नेक्स्ट क्वेसन आइसकेको छ। अघि जस्तै हामी यसलाई पनि सल्भ गर्छौँ। सो अब हेर्नुहोस् त, यसलाई पनि अब के गर्नु पऱ्यो भने यो त डाइरेक्ट कुनै यो स्ट्यान्डर्ड फर्महरूमा छैन। सो त्यसपछि यसको सेन्टर भनौँ न भर्टेक्स 0 0 वाला फर्म होइन यो। सो त्यसपछि के गरौँ, होल स्क्वायरमा चेन्ज गरौँ अनि त्यसपछि कम्पेयर गरौँ, एन्सर आउँछ। ओके, सो के लेखौँ, y² माइनस 6y होइन इक्वल्स यहाँ कति छ -12x प्लस 45। जहिले पनि के भन्छ भने एउटा प्रोपर्टी के हो भने प्याराबोलाको जुन क्वाड्रेटिक टर्म्सहरू छन् नि, क्वाड्रेटिक टर्म्सहरू चाहिँ जहिले पनि केमा जान्छ अरे होल स्क्वायर पर्फेक्ट स्क्वायरमा बन्छ मिलाउनु हामी गर्नु पर्यो। सो y यसलाई के लेखौँ, y² माइनस 2 × 3 × y। सो 2ab प्लस b स्क्वायर भनेको 9 माइनस, अब यता गरिदिन्छु नि, यहाँ +9 यता गऱ्यो भने यता पनि +9 माइनस 12x प्लस 45 प्लस यता 9 गरिदिन्छु, दुवैतिर +9 गर्दाखेरि यो लेफ्ट ह्यान्ड साइड केमा जान्छ, होल स्क्वायर y माइनस 3 को होल स्क्वायर भयो होइन। अब राइटमा कति लेख्न पाए त, यसमा हाम्रो कति हुन्छ 54 हुन्छ। यो 54 यसमा कमन लिन पायो भने चाहिँ कति हामीले कमन लिन पाउँछौँ त्यो, त्यसपछि सिम्प्लिफाई गरिदिउँ हुन्छ। सो जहिले पनि यहाँ कमन लिँदाखेरि हामीले यो एक्सलाई सिङ्गल बनाउनु पर्छ, एक्समा भएको सबै कमन लिनुपर्छ भने यहाँ कति हुने भयो -12x प्लस 54 हुन्छ। यसमा एक्सको कप्सन पुरै कमन लिनुपर्छ, त्यो ध्यान दिनु होला है त। सो -12 हामीले यदि कमन लिने हो भने कति आउँछ एक्स, यो माइनस हुने भयो। अब कति आउँछ 54/12, यसलाई क्यान्सल गर्ने त कति हुन्छ, सो कतिले काट्न पाइन्छ 6ले, 6 9 जा 6 2 जा, सो -9/2 आउने भयो। यो भयो हाम्रो सिम्प्लिफिकेसन। यति हामीले सिम्प्लिफाई गरिसकेपछि अब के गर्न सक्छौँ, यसलाई कम्पेयर गर्न सक्छौँ। सो कम्पेयरिङ कुनसँग गर्ने, कम्पेयरिङ जुन हामीसँग इक्वेसनहरू दिइसकेको छु पहिला नै। सो y माइनस k को होल स्क्वायर इक्वल्स कति 4a इक्वल्स कति हुने भयो x माइनस एचसँग कम्पेयर गर्दाखेरि हामीले के पाउँछौँ त, एचको भ्यालु कति आयो 9/2 है। त्यसपछि के को भ्यालु कति आयो, यही लेखिराखौँ 3 आयो। अनि 4a इक्वल्स -12 हुन्छ, कति हुन्छ 4a इक्वल्स -12 हुन्छ, a इक्वल टु कति आउँछ -3, a को भ्यालु कति आयो -3 भयो। अब इक्वेसन लेख्दिउँ। सो भर्टेक्स फोकसबाटै सुरु गरौँ। फोकस पहिला सोधेको छ, फोकस कति हुने भयो त, सो फोकस कति हुने भयो हाम्रो एच। अब यहाँ यो भर्टेक्स एचकामा के भएको केसमा के हुन्छ, फोकसमा पहिलाको जुन फोकस हुन्थ्यो त्यसमा चाहिँ के हुन्छ, भर्टेक्स चाहिँ जोडिएर आउँछ। सो फोकस हाम्रो कति आउने भयो एच प्लस ए, लिनियर जुन छ नि त्यसमा जोडिया हुन्छ, सो थपेर आउँछ एच प्लस ए अनि के हुन्छ। सो यो कति हुने भयो फोकसको कोर्डिनेट्स। अब एच भनेको हाम्रो कति छ 9/2 प्लस ए भनेको -3 छ, -3 अनि के भनेको कति छ त यहाँ के हाम्रो 3। सो कति आयो त 9 - 6/2 भनेको 3/2, 3 भयो हाम्रो फोकस है त, कति भयो 3/2, 3। त्यसरी नै भर्टेक्स त एकदम सजिलो छ। भर्टेक्स कति हुने भयो एच कमा के, सो एच को भ्यालु कति छ 9/2, त्यसपछि के कति छ 3 छ, 9/2 अनि 3। अब त्यसपछि हामी इक्वेसन अफ डाइरेक्ट्रिक्सतिर लाग्छौँ। इक्वेसन अफ डाइरेक्ट्रिक्स। सो अब मैले इक्वेसन अफ डाइरेक्ट्रिक्स मैले सजिलै भनेको थिएँ तपाईँले कसरी गर्ने, अब जसरी सक्नुहुन्छ त्यसरी नै गर्दाखेरि सजिलो हुन्छ तपाईँलाई। सो यो फर्ममा हामी के गर्थ्यौँ, a प्लस एक्स प्लस एच ए प्लस एक्स, यो ए एक्स एच होला सबैलाई चाहिँ के गर्ने प्लस गरेर अनि इक्वल्स टु 0 गरे भने इक्वेसन आउँछ। सो कति हुन्छ a प्लस एक्स माइनस एच इक्वल्स 0, और कति आउने भयो a को भ्यालु कति छ, सो तपाईँको a को भ्यालु यहाँ हाम्रो कति छ -3 प्लस एक्स अनि माइनस एच को भ्यालु कति छ -9/2 छ। सो 9/2 गर्दाखेरि कति आउँछ 0। यसले सिम्प्लिफाई गरिदिउँ कति हुन्छ -6 प्लस 2x माइनस 9 इक्वल्स 0। देयरफोर कति आउने भयो त x इक्वल्स 2x माइनस 15 इक्वल्स 0, 2x माइनस 15 इक्वल्स 0। यो भयो हाम्रो इक्वेसन अफ
डाइरेक्ट्रिक्स, त्यसपछि अब जाउँ लेन्थ अफ लेटस रेक्टम, लेन्थ अफ लेटस रेक्टम भनेको 4a। अब 4a गर्दाखेरि त्यो लेन्थ लिनु होला, नेगेटिभ आए पनि कति हुने, 4 3 12 हुने भयो। अब हेर्नुहोस् त के आयो हाम्रो एन्सर है त। सो हाम्रो फोकस कति आउँछ 3/2, 3, त्यसपछि फोकस 3/2, 3, त्यसपछि 9/2, 3 के हाम्रो भर्टेक्स आयो, त्यसपछि 2x - 15 इक्वेसन अफ डाइरेक्ट्रिक्स आयो, 12 आयो। सो यसको अघि जस्तै म एउटा ट्रिक पनि दिएको थिएँ डाइरेक्ट एन्सर निकाल्नलाई। सो कुन ट्रिक थियो भने ट्रिक चाहिँ के थियो, लेन्थ अफ लेटस रेक्टम निकाल्नलाई LLT लेन्थ अफ लेटस रेक्टम भनेको कति हुन्छ। सो डाइरेक्ट भनेको थिएँ जुन यो लिनियर टर्म छ त्यसको कोएफिसिएन्ट लिदिने हो भने डाइरेक्ट एन्सर आउँछ। सो हेर्नुहोस् त कोएफिसिएन्ट अफ, यस्तो केसमा हामी कोएफिसिएन्ट अफ x, यहाँ चाहिँ ध्यान दिँदै हुँदा नेगेटिभ आए पनि पोजिटिभ लिएर गर्नुपर्छ। सो किन लेन्थ हो नि त। सो यहाँ हेर्नुहोस् त x को अगाडि कति छ, यो यति लिँदैन 12 आयो, -12 को लेन्थ लिनुहोस् भनेको कति आउँछ 12 बनाउने रहेछ। त्यतिकै पनि हामी निकाल्न सक्छौँ, सजिलो छ भन्न खोज्या। ओके, नो वरी, एकदम बुझिराख्नु भएको छ, खुसी लागेको छ। फिडब्याकहरू यहाँहरूको कमेन्टहरू पनि हामी हेरेर आउँछौँ, पढेर आउँछ, त्यो अनुसारको रिप्लाई पनि गरेर आउँछ। यसरी नै हामीलाई इन्करेज गर्दै गर्नुहोस्, हामीलाई सपोर्ट गर्दै गर्नुहोस्। तपाईँलाई हामी निरन्तर सपोर्ट गर्नेछौँ, गरि पनि रहेछौँ। ओके, सो नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा राखिसकेका छौँ। यदि आफै ट्राई गर्न सक्नुहुन्छ भने प्लिज भिडियोलाई पज गरेर ट्राई गर्नुहोस्, आएन भने सोल्युसन हेर्नु होला। सो लर्निङ बाई डुइङ, सो गरेर सिक्ने हो। अझै पनि गरेको कुरा साथीहरूलाई सिकाउनु पनि बढी इफेक्टिभ हुन्छ लर्निङ। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, हामी सल्भ गरेर देखाउँछौँ, बुझाउँछौँ। ओके, सो यो कस्तो छ, x+1 को होल स्क्वायर छ। सो स्क्वायरवाला टर्मलाई वान साइडमा राख्ने, यसरी लेखौँ x+1 को होल स्क्वायर, अरू टर्मलाई अर्को साइडमा लगिदिउँ। सो -8y प्लस कति हुन्छ 16। सो यो लिनियर टर्ममा भएको सबै कोएफिसिएन्ट कमन हुनुपर्छ, जे भयो भने यता फ्र्याक्सनमा आओस् केही छैन, तर कमन पुरै लिनुपर्छ। -8 लिनुभयो कमन भने कति हुन्छ y, अनि -2 भयो। होइन त, एकदम सजिलो छ। यसलाई कम्पेयर केसँग गरिदिउँ, कम्पेयरिङ गरिदिउँ, एन्सर आइहाल्छ है त। सो चिन्ता गर्नु पर्दैन, कम्पेयरिङ गर्नुहोस्। अब x - h को होल स्क्वायर इक्वल्स टु कति हुन्छ 4a y माइनस के हुन्छ, कम्पेयर गर्दाखेरि के आउँछ लेखिदिउँ, h इक्वल्स टु कति हुने भयो -1 है। सो a इक्वल्स टु कति हुने हो, कति हुन्छ त यहाँ, किन त -8 इक्वल्स टु कति हुन्छ 4a। सो a को भ्यालु कति आउँछ -2 हो, बुझिराख्नु भएको छ। त्यसपछि के को भ्यालु कति आउँछ, के भने कति भयो त 2। अब यति भइसकेपछि त निकाल्न सकिहाल्छौँ हामी फोकस। अब फोकसको कोअर्डिनेट्स कति हुन्छ, फोकसको कोअर्डिनेट्स भन्नु त h अनि के हुन्छ k प्लस a। भेरी गुड, h अनि k प्लस a के हुन्छ h अनि k प्लस a। किन यो कतातिर गएको छ त्यही बढ्छ। लिनियर कुन छ यहाँ, लिनियर y छ भने y तिर गएको हुन्छ भने y मा प्लस हुने भयो a, अनि h र k त एज इट इज। सो कति हुने भयो, h भनेको हाम्रो कति छ -1, अनि k भनेको कति त 2, a भनेको कति छ -2। सो कति आयो त -1 कमा कति 0। भेरी गुड। त्यसपछि अब हामी लाग्छौँ भर्टेक्स तर्फ। भर्टेक्सको कोअर्डिनेट कति हुन्छ त, भर्टेक्सको कोअर्डिनेट्स यहाँ लेख्नुहोस्। भर्टेक्स भनेको कति त h, k, यो त सजिलै छ हैन र, h, k, अनि h भनेको कति त हाम्रो -1, के भनेको कति 2। सो -1, 2 अहिले हाम्रो एन्सर हामी छ अहिले देखाउँछौँ। एन्सर सबैले तपाईँको लागि सजिलोको लागि। सो त्यसपछि अब इक्वेसन अफ डाइरेक्ट्रिक्स कति लिन्छौँ त हामी। इक्वेसन अघि मैले भनेको थिएँ, सिम्पल मैले लजिक के दिइरहेको थिएँ, जसरी सम्झिनु सजिलो हुन्छ तपाईँ त्यसरी गर्नु होला। मेमोराइज गर्न सक्नुभयो सजिलो छ। a प्लस यो a प्लस y, अनि यो जति टर्म छ नि यो कन्स्टेन्ट बाहेकको सबै टर्म जोडिदिनुहोस्, अनि इक्वल्स टु 0 गर्नुहोस्, एन्सर आउँछ a प्लस y माइनस k इक्वल्स 0। इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुने भयो हाम्रो a प्लस y माइनस k इक्वल्स 0। यसलाई सिम्प्लिफाई गरिदिनुहोस्, और a को भ्यालु कति छ -2 प्लस y माइनस, अनि k भनेको कति छ माइनस गर्नुहोस् प्लस हुने भयो। सो यो त कति आयो त y इक्वल्स टु यो k को भ्यालु k को भ्यालु 2 छ। सो -2 इक्वल्स 0 हुने भयो। a कति छ हाम्रो a -2, y को y, k भनेको कति रहेछ यहाँ 2। सो देयरफोर कति आयो त यो y -4 इक्वल्स 0। अब यसलाई y इक्वल्स टु 4 पनि लेख्न सकिन्छ, एउटै कुरा हो। अब के आयो त हाम्रो लेन्थ अफ लेटस रेक्टम,
यो त फर्मुला जहिले पनि 4a हुन्छ लेन्थ अफ रेक्टम जुनमा पनि 4a हुने भनेको 4 इन्टु यहाँ एक कति छ हाम्रो मोडलसमा लेख्नुहोस् यो नेगेटिभ आउने भएकोले -2 भनेको कति आउने भयो 8। अब यसको ट्रिक पनि मैले सिकाउने गरेको थिएँ। सो मिल्छ कि मिल्दैन ट्रिकबाट चेक गर्नुहोस् त। के भनेको थिएँ ट्रिक के हुन्छ त्यो केही नगरिकन ए ननिकालेर पनि हामी निकाल्छ। ट्रिक लेन्थ अफ लेटस रेक्टम के भनेको थिएँ मोडुलस न्युमेरिकल भ्यालु अफ कोएफिसिएन्ट अफ लिनियर टर्म। सो यो पर्फेक्ट स्क्वायर बनाइसकेपछि पर्फेक्ट स्क्वायर भनेपछि यहाँ कोएफिसिएन्ट छ नि 8 भनेपछि 8 त मिलिरहेछ 8 अहिले। सो त्यसले गर्दाखेरि 8 नै छ पोजिटिभ नै छ। सो 8 आयो डाइरेक्ट। अनि के लेखिने रहेछौँ कोएफिसिएन्ट अफ यो लिनियर कोएफिसिएन्ट अफ एक्स यो केसमा हामी भन्छौँ कोएफिसिएन्ट अफ एक्स यदि होल स्क्वायर एक्स को छ भने वाई जुन लिनियर हुन्छ नि होल स्क्वायरवाला बाहेक जुन होल स्क्वायर लेखिसकेपछि को हामी लिन्छौँ भने कोएफिसिएन्ट अफ वाई हो। डाइरेक्ट यसरी लेख्न सक्नुहुन्छ। ओके दिस इज द सोलुसन है। त हाम्रो सोलुसन स्क्रिनमा हामीले एन्सरहरू पनि सेयर गरिरहेको छ हेर्न सक्नुहुन्छ। -1,0 -1,0 त्यसपछि -1,2 -1,2 त्यसपछि y -4 0 छ त्यसपछि 8 पनि छ। यो हो हाम्रो लेन्थ अफ लेटस रेक्टम अनि फोकस त्यसपछि भर्टेक्स अनि डाइरेक्ट्रिक्सको एन्सरहरू। ओके सो बुझिराख्नु भएको छ। केही कन्फ्युजन छ भने पक्कै पनि सेयर गर्नुहोला। म्याथलाई इजी बनाउने तपाईँलाई बुझाउने हाम्रो निरन्तरको अभियान जारी छ। हाम्रो यो सपोर्ट जारी छ। निरन्तर हामी तपाईँलाई सपोर्ट गरिरहेछौँ र यसरी सपोर्ट गरिराख्नेछौँ। सो त्यो चाहिँ हाम्रो कमिटमेन्ट रहेको छ। ओके सो होप यो भिडियोहरूले तपाईँलाई केही सहयोग गरिरहेछ केही त्यो चाहिँ हामीले देखिरहेको पनि छ। कमेन्टबाट पनि थाहा हुन्छ। सो साथीकोमा पनि सेयर गरिदिनु होला। बढीभन्दा बढी सेयर गर्नुहोस्। धेरैभन्दा धेरैसम्म पुर्याउन सहयोग गर्नुहोस् जसले अरू साथीहरू पनि सिक्न पाउन्। ओके सो नेक्स्ट क्वेसन रहेको छ हाम्रो यो पनि सल्भ गर्छौँ। सो अ डबल अर्डिनेट अफ प्याराबोला y square = 2ax इज अफ लेन्थ 4a प्रुभ द्याट द लाइन जोइनिङ भर्टेक्स टु इट्स एन्ड्स आर एट राइट एङ्गल। अब यसको मिनिङ के हो भने अलिकति म फर्मुलाबाट त्यो तपाईँको फिगर ड्र गरेर बुझाउँछु है। त के भन्छ डबल अर्डिनेट भनेको वाई को तपाईँको डबल अर्डिनेट भनेको जुन वाई कोअर्डिनेट छ नि यहाँ फिगर हेर्नुहोस् त। जस्तो यो y square = 2ax भनेको यस्तो फिगर त हामीले बनाउने पनि यस्तो हुन्छ होइन र होइन एक्सतिर जान्छ एक्स लिनियर छ नि त। यो एक्स एक्सिस भयो यो वाई एक्सिस भयो बुझेपछि त सकिहाल्छ। यो भर्टेक्स भयो फोकस यता हुन्छ होइन फोकस हुन्छ। यो फोकस भनेको हामी एफ लेख्थ्यौँ यो भर्टेक्स भइहाल्यो। सो अब के भनेको छ भने डबल अर्डिनेट भनेको 4a दिइरहेको छ। डबल अर्डिनेट भनेको 4a भन्नुको अर्थ डबल अर्डिनेट अब यहाँ डबल अर्डिनेट 4a छ भने y को भ्यालु के हुन्छ सिन्स डबल अर्डिनेट इज 4a। सो हामी के लेख्न सक्छौँ डबल अर्डिनेट डबल यो भनेको पुरै यो पुरै भनेको तपाईँको भन्नुहोस् न यो p र p ड्यास दिएको छ कि डबल अर्डिनेट भनेको p ड्यास कति दिइरहेछ 4a छ। सो यति मात्रै हामी लिने भने y कोअर्डिनेट आउँछ नि त। सो डबल अर्डिनेट भनेको y कोअर्डिनेटको डबल के। सो अर्डिनेट इक्वल्स 4a y को भ्यालु कति हुन्छ भने y इक्वल्स +-2a द्याट इज कि त 4a बाई हामीले 2 गरे हो के। सो y को भ्यालु आउँछ। अब यो y को भ्यालु यहाँ राख्ने भने हाम्रो पोइन्ट आउँछ है। सो त्यसपछि कति हुने भयो भने ना हो अब y को भ्यालु यो राख्ने भने हाम्रो के आउँछ त x को भ्यालु निकालौँ। सो यदि +2a लेख्ने भने सो +2a या -2a राख्ने भने a को त भ्यालु आउँछ। सो +-2a स्क्वायर इक्वल टु कति हुने भयो 2 इन्टु a इन्टु x। यसले कति दिने भयो भने और 4a स्क्वायर इक्वल्स टु 2ax। यहाँबाट कति आयो त एन्सर हाम्रो 2a काटिन्छ कति आउँछ x इक्वल्स 2a। भन्न खोजेको के हो भने यो p को कोअर्डिनेट कति हुने भयो 2a हुने भयो एउटा पोजिटिभ माथि अर्को नेगेटिभ लिँदाखेरि x को कोअर्डिनेट त्यही छ y भनेको 2a छ। सो अब के भनिएको छ भने यो डबल अर्डिनेट यदि 4a भएको बेलामा प्रुभ द्याट द लाइन जोइनिङ भर्टेक्स टु इट्स एन्ड्स। सो यो यदि भर्टेक्ससँग हामीले यहाँ जोइन गर्ने हो भने यसरी यो भर्टेक्ससँग जोइन गर्दाखेरि र यहाँ पनि यो पोइन्ट छ यो भर्टेक्स हाम्रो जोइन गर्दाखेरि एट राइट एङ्गल यो भनेको राइट एङ्गल हुन्छ भने हामीले प्रुभ गर्नु पर्यो। मानिदिनुहोस् ओ हो भने भर्टेक्स। सो ओपी हामीले प्रुभ गर्नु पर्यो टु प्रुभ
के गर्नु पर्यो टु प्रुभ के छ फिगरबाट हेर्नुस् टु प्रुभ ओपी इज परपेन्डिकुलर टु ओपी ड्यास। अब परपेन्डिकुलर सो गर्नु छ भने के गर्छौँ स्लोप निकालिदिन्छौँ स्लोप अफ ओपी निकाल्नुहोस् त मान्दियो यसलाई m1 भनेको y2 माइनस y1 बाई x2 माइनस x1 गर्नुहुन्छ भने ओ भनेको त 0 0 हो हैन सो y2 माइनस 2a बाई 2a भनेको कति आयो त -1 आयो। स्लोप अफ त्यसरी नै स्लोप अफ ओपी ड्यास गर्नुहुन्छ मानिदिनुहोस् m2 भनेको कति आउँछ सो 2a बाई 2a नै हुन्छ सेम फर्मुला लगाइदिउँ 1 आयो। हियर कति हुन्छ त सिन्स m1 m2 हेरौँ त कति आउँछ -1 आउँछ सो OP is perpendicular to OP dash hence the statement हामीले प्रुभ गर्यौं सजिलो भयो कि भएन। सो के गर्दियौं भने p र p dash को कोर्डिनेट्स आइसक्यो त्यसपछि स्लोप फर्मुला लाएर दुईटैको स्लोप निकाल्यौं अनि त्यसपछि स्लोप गर्दाखेरि कति आउँछ प्रोडक्ट चाहिँ -1 हुने भयो त्यो भएर के भयो त परपेन्डिकुलर भयो। ओके अगाडि बढौं अर्को क्वेशन तर्फ लागौं त्यसो पनि सोलुसन हेरौं बुझौं। नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ अब यसको सोलुसन तर्फ लाग्छौं। सो क्वेशनले के भनेको छ पहिला बुझौं। फाइन्ड द लोकस अफ मिड पोइन्ट्स अफ द कर्ड्स अफ द प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax पासिङ थ्रु द भर्टेक्स। भर्टेक्सबाट पास हुने जस्तो यो एउटा यो भयो हैन त यो भयो हाम्रो भर्टेक्स सो यो त ओरिजिन हुन्छ नै योबाट पास हुने कुनै एउटा कर्ड लिदिनुस् मान्नुस् रे ओपी थियो। सो ओपी यो कर्ड भइसकेपछि यसको फाइन्ड द मिड पोइन्ट यसको मिड पोइन्ट हामी मानिदिन्छौँ मिड पोइन्ट एम अनि एच कमा के थियो रे मिड पोइन्ट है यो मिड पोइन्ट हो। लेट अब सोलुसन गर्दाखेरि सजिलो हो के छ लेट एम हैन एच कमा के बी मिड पोइन्ट अफ कर्ड OP passing through vertex O of the parabola के त y स्क्वायर इक्वल्स 4ax। अब त्यो गरिसकेपछि अब के निकाल्न सकिन्छ हेरौँ है त। त्यो भएपछि यदि मिड पोइन्ट हो भने के हुनु पर्यो यो 0 छ अब p को कोर्डिनेट्स निकालौं त। अब p भनेको मान्लियौ कि हाम्रो p को कोर्डिनेट्स अब मान्लियौ कि यहाँ के छ के मान्दियौ यहाँ जे माने पनि भयो नि त। सो l र m मै मान्दिन्छु रे p इक्वल्स टु p लेट हियर p इक्वल्स l m। सो कति हुने भयो देन कति हुन्छ मिड पोइन्ट फर्मुला युज गर्ने भने कति हुन्छ h इक्वल्स टु कति आउँछ l प्लस 0/2 यसले कति दिने भयो l इक्वल्स कति हुने भयो 2h त्यसरी नै k इक्वल्स कति हुन्छ 0 प्लस m/2 यसले कति दिने भयो m इक्वल्स कति हुने भयो 2k। सो अब के लेख्न पाए भने p भनेको त एक्चुअली के हुने रहेछ त 2h अनि 2k 2h र 2k त के हुन्छ बट इट लाइज on the प्याराबोलामा पर्छ कि पर्दैन हेर्नुस् त प्याराबोला कुन त y स्क्वायर इक्वल टु 4ax लाई गर्नुको अर्थ x र y को भ्यालु सेटिस्फाई पुट गर्न सकिन्छ सेटिस्फाई गर्छ भने कति हुने भयो 4k स्क्वायर इक्वल्स कति हुने भयो 4a टाइम्स 2h हैन त। सो 4 काट्यो कति आयो त और k स्क्वायर इक्वल्स 2ah आयो ओके न। हेन्स द लोकस निकाल्नु पर्यो भने हेन्स द रिक्वायर्ड लोकस इज जहिले पनि लोकसमा चाहिँ के गर्ने भने h लाई x चेन्ज गरियो k लाई y चेन्ज यसरी गर्नुभयो भने लोकस आउँछ। सो लोकस के भने y स्क्वायर इक्वल्स कति हुने भयो 2ax यो भयो। अब यो त हामीले सकिसक्यो लोकस निकालिसक्यो लोकस आयो। प्रुभ दैट इट इज अ प्याराबोला एन्ड इट्स फाइन्ड इट्स लेटेस्ट रेक्टम। अब यो त प्याराबोला हो भनेर प्रुभ गर्ने भनेको छ। सो
के गर्न सकियो भने अब प्याराबोला कसरी भयो भने जुन क्वाड्रेटिक टर्म छ पर्फेक्ट स्क्वायरमा हुन्छ अरे। क्वाड्रेटिक टर्म भनेको पर्फेक्ट स्क्वायर छ, अनि लिनियर टर्म अब यहाँ एउटा चाहिँ क्वाड्रेटिकुलर टर्म पर्फेक्ट स्क्वायरमा हुन्छ। यस्तो कुनमा फर्ममा छ हेर्न सक्नुहुन्छ, यो फो वाइ स्क्वायर इक्वल टु फो AX को फर्ममा छ नि। सो यो विच इज अ प्याराबोला विच इज अ प्याराबोला विथ अब ए को भ्यालु यहाँ कति छ, हाम्रो जुन ए निकाल्थ्यो नि, ए भनेको त कति तो फो ए इक्वल्स कति छ त, फो ए इक्वल्स 2a छ। सो ए भनेको कति भयो 2a/2 भनेको 4 भनेको a/2। सो विथ लेटस रेक्टम कति त, लेटस विथ लेन्थ अफ लेटस रेक्टम फो ए भनेको त्यो गर्नुहुन्छ भने फो इक्वल्स टु 2a हैन, 2a नै आउँछ। सरी, लेन्थ अफ रेक्टम यही नै प्रुभ गर्नुपर्ने थियो। ओके, सो वाइ स्क्वायर 2x आउँछ लेन्थ अफ रेक्टम। अर्को मैले यसको लागि ट्रिक पनि दिएको थिएँ, जुन यो ठ्याक्कै x को अगाडि जे हुन्छ नि यस्तो केसमा, यो केसमा यो नै लेन्थ अफ लेटस रेक्टम हुन्छ भनेको थिएँ। यो नै के हो त, लेन्थ अफ लेटस रेक्टम हुन्छ भने पनि भनेको थिएँ। 2ax त डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो यसको सोलुसन। नेक्स्ट क्वेसनतर्फ लाग्छौँ, अगाडि बढ्छौँ हामी र अझै पनि क्वेसनहरू यहाँहरूको लागि सल्भ गरेर बुझाउने पनि छौँ, सल्भ मात्र गर्ने छैनौँ, बुझाउने पनि छौँ। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, ल हेरौँ र बुझौँ। सो ओके, कसरी सल्भ गर्न सकिन्छ हेरौँ त, सोलुसनतर्फ लागौँ है त। प्रुभ दैट द लोकस अफ मिडल पोइन्ट्स अफ द कर्ड्स अफ द प्याराबोला दिस पासिङ थ्रु फोकस इज अ प्याराबोला। सो अघि जस्तै हेर्नुहोस् त, यो यसको फिगर बनाइदियो, यो यस्तो कर्भ हैन, यो एक्स एक्सिस वाइ एक्सिस यो भयो हैन त। के भनेको छ, फोकसबाट पास हुने हैन त, फोकसबाट पास हुने। यो फोकस हाम्रो कति हुन्छ, फोकस यो 0,0 भइहाल्यो। सो यो फोकस एफ भनेको हाम्रो कति हुन्छ 1,0 हैन त। अब यसको मिड पोइन्ट रे, यसबाट पास हुने अनि त्यसको चाहिँ मिड पोइन्ट को लोकस चाहिँ एउटा प्याराबोला हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो, हो कि हैन। सो अब के गरौँ भने यस्तो केसमा हामी गर्ने थुप्रै तरिकाहरू हुन्छ, जस्तो कुनै पोइन्ट एनी पोइन्ट अन द प्याराबोला हामीले जहिले पनि मान्छौँ नि त, टी पोइन्टहरू लिएर गर्छौँ। सो एउटा तरिका त्यो छ, त्यसरी गर्न सकिन्छ। सो एनी पोइन्ट लेट, अब जस्तो यहाँ कुनै एउटा पोइन्ट लिदिउँ न, पी र पी ड्यास लिदिउँ है त। पी र पी ड्यास लिदिएपछि पी को कोर्डिनेट्स हामीले के लिन्थ्यो भने जुनसुकै प्याराबोलामा पोइन्ट, जस्तो हाम्रो प्याराबोला कति छ, वाइ स्क्वायर इक्वल टु 4ax छ भने यसमा हामीले जहिले पनि के पोइन्ट ATA स्क्वायर भनेर हैन, ATA स्क्वायर अनि 2AT जहिले पनि के यसमा लाई गर्छ, हेर्न सक्नुहुन्छ त। एनी पोइन्ट लेट पी AT1 स्क्वायर र T2 स्क्वायर गर्नुपर्ने, PAT1 स्क्वायर 2A T1 एन्ड P ड्यास है 2 सरी P ड्यास A T2 स्क्वायर अनि 2A T2 B on the parabola के त y square equals 4ax and the chord PP dash passes through focus लेखे पनि एफ या एसजे लेखे पनि भयो 1,0 यदि हामीले मान्यौँ। अब त्यसो हो भने हामी के गर्न सक्छौँ, यो पीपी ड्यासको इक्वेसन पनि निकाल्न सक्छौँ हैन। यसको मिड पोइन्टवाला पनि फर्मुला लाउनु पर्छ। अब अगाडि बढ्छौँ है त। सो यसलाई के गरौँ भने, यदि यस्तो रहेको छ भने अब फर्स्टमा हामीले के गर्नु पर्यो, हामीले लोकस निकाल्नु छ भने पक्कै पनि मिडल पोइन्टको लोकस निकाल्नु छ भने लेट, अब अर्को के गरिदियो भने लेट यो फोकसको यो कर्डको मिड पोइन्ट हामी कहीँ मान्छौँ हैन, ल मानौँ यहाँ पर्यो अरे। सो लेट एम ऐकै एच कमा के बी द मिड पोइन्ट अफ पी ड्यास। सो देन कति हुने भयो, एच र के को भ्यालु आउँछ, एच र के को भ्यालु कति आउँछ त। सो ए
टी1 स्क्वायर प्लस ए टी2 स्क्वायर बाई 2 त्यसपछि कति आउँछ टी1 प्लस त्यसपछि के आउँछ ए टी1 प्लस ए टी2 बाई 2 र 2 काटिन्छ। सो एच भयो। अब हामीले के गर्न पायो भने यो फोकसबाट पास हुने रहेछ, फेरि इक्वेसन पनि निकाल्न सकियो। अब यति हुँदाखेरि हामीलाई के चाहियो त एच र के को भ्यालु यहाँ आयो। सो एच को भ्यालु यहाँ आइराख्दाखेरि अब हामीले हाम्रो के काम छ भने टी1 टी2 यहाँ भनेको एच इक्वल्स टु कति हुन्छ 2एच इक्वल्स टु कति हुन्छ ए टी1 स्क्वायर प्लस 2 ए टी1 स्क्वायर अनि के को भ्यालु ए टी1 स्क्वायर प्लस ए टी2 स्क्वायर। सो यसबाट के आउँछ भने 2एच बाई ए इक्वल्स टी1 स्क्वायर प्लस टी2 स्क्वायर एन्ड के भयो भने के को भ्यालु कति हुन्छ त के इक्वल टु कति ए कमन टी1 प्लस टी2 हो कि हैन। सो के बाई ए कति हुने भयो टी1 प्लस टी2। अब यो एउटा इक्वेसन बनाइदियो, यो अर्को इक्वेसन भयो हैन। अब के गरौँ भने यो जुन पोइन्ट छ यो एउटा कुरा रिजल्ट दुईटा पोइन्ट छ, जुन दुईटा पोइन्ट छ त्यो प्याराबोलामा पर्ने रहेछ हो कि हैन। सो फोकसबाट पनि पास हुन्छ। सो यो इक्वेसन यसको निकालौँ त हाम्रो कति आउँछ यहाँबाट द इक्वेसन के त द इक्वेसन अफ यदि हामीले मैले चाहेको के मात्रै हो भने टी1 र टी2 हटाउन सक्यो भने एन्सर आउँछ भन्न खोजेको हो। टी1 टी2 हटाउनलाई मलाई चाहिँ टी1 टी2 को भ्यालु चाहिन्छ, टी1 इन्टु टी2 को भ्यालु चाहिन्छ के टी1 इन्टु टी2 को भ्यालु त्यो निकाल्न खोजेर छ। इक्वेसन अफ प्याराबोला इक्वेसन अफ पी ड्यास इज भन्नुस् त के हुन्छ y माइनस y1 2.4 मा लाउनुस् त y माइनस y1 भनेको जुनलाई भने पनि भयो हाम्रो। सो ए 2a टी1 इक्वल्स टु स्लोप निकाल्दियो। स्लोप भनेको कति हुन्छ त y2 माइनस y1 बाई 2a टी2 माइनस 2a टी1 बाई a अनि टी2 स्क्वायर माइनस a टी1। सो अब कति हुने भयो a र a काटिन्छ 2 अगाडि आउँछ अनि टी2 माइनस टी1 गर्दाखेरि 2 बाई टी2 प्लस टी1 यता x माइनस x1 छँदैछ x माइनस x1 भनेको a टी1 स्क्वायर भयो हैन त x माइनस a टी1 स्क्वायर भयो। अब यो त पास हुन्छ एज पासेस थ्रु कहाँबाट पास भइरहेछ a, 0 भनेको छ नि त। अनि चाहिँ x को ठाउँमा a राखिदिउँ y को ठाउँमा 0 राखिदिउँ कति आउँछ त भनेपछि माइनस 2a टी1 इक्वल्स अब कति हुने भयो भने 2 बाई टी1 प्लस टी2 अनि हामीले के राख्न पायो x को ठाउँमा a राख्दाखेरि कति आउँछ सो a माइनस a टी1 स्क्वायर। अब हेरौँ त के आउँछ 2 र 2 काटियो यसलाई मल्टिप्लाई गरिदिउँ और कति हुने भयो भने a पनि कमन लिएर काटिदिउँ a काटेपछि माइनस टी1 स्क्वायर माइनस टी1 टी2 इक्वल्स हुन्छ यता कति यो a कमन गएपछि 1 माइनस टी1 स्क्वायर। सो टी1 स्क्वायर काट्यो सो कति आयो त टी1 टी2 इक्वल्स कति आउने रहेछ देयरफोर कति भयो त टी1 टी2 इक्वल्स टु कति आउने रहेछ टी1 टी2 इक्वल्स टु -1 आउने रहेछ। ओके सो टी1 टी2 -1 आइसकेपछि बल्ल चाहिँ हामी यसको सोलुसनतर्फ अब यसलाई सिम्प्लिफाई गरेर म देखाउनेछु। टी1 टी2 1 आइसके -1 आयो नि सो यसलाई अब सिम्प्लिफाई गरेर म देखाउँछु है त। अब चाहिँ के गरौँ भने अब एन्सर आउँछ हाम्रो लेखोस् टी जुन यो इक्वेसन 2 छ नि त्यसलाई स्क्वायरिङ गरिदिउँ अनि त्यसमा चाहिँ ठ्याक्कै यसमा भ्यालु राख्न पायो। सो के गर्न पाइन्छ फ्रम 2 बाट फ्रम 2 गर्नुहुन्छ भने कति हुन्छ के स्क्वायरिङ गर्नुहोस् त के स्क्वायर बाई ए स्क्वायर इक्वल्स टु टी1 स्क्वायर टी2 स्क्वायर हैन टी1 स्क्वायर प्लस टी2 स्क्वायर प्लस 2a टी1 टी2 हुन्छ फर्मुला लगाइदियो 2 टी1 टी2 सो के स्क्वायर बाई ए स्क्वायर इक्वल्स टु टी1 अनि स्क्वायर प्लस टी2 स्क्वायर भनेको त यो इक्वेसन 1 बाट गर्ने भने कति आउँछ 2h बाई ए आयो अनि टी1 टी2 भ्यालु कति छ यहाँ -1 सो -2 हुने भयो
यसलाई सिम्प्लिफाई गरिदिउँ कति आयो त के स्क्वायर बाई ए स्क्वायर इक्वल्स कति हुने भयो 2h माइनस 2a बाई ए र यो एउटा काटिदिने भने कति आउँछ के स्क्वायर इक्वल्स कति हुने भयो 2 कमन लिदिउँ 2a h माइनस ए सो लोकस कति हुन्छ लोकस निकाल्नुपर्छ भने अघि नै मैले भनेको थिएँ के गर्ने त केलाई वाईले रिप्लेस गर्ने एचलाई केले गर्ने एक्सले रिप्लेस गर्ने एन्सर आउँछ हेर्नुहोस् त वाई स्क्वायर इक्वल टु कति हुने भयो 2ax माइनस ए यो भयो हाम्रो लोकस अब विच इज के त विच इज अ प्याराबोला विच इज अ प्याराबोला ओके म फेरि भनिदिन्छु के गरेँ भने कुनै दुईवटा पोइन्ट त्यो उसमा प्याराबोलामा ल्याएको थिएँ त्यसको कोर्डिनेट हामीले मान्यो त्यसपछि के गरेँ भने अब त्यो प्याराबोलामा पर्छ जहाँ कुन फोकसबाट पास भइरहेको थियो अब त्यसको मिड पोइन्टको लोकस निकाल्नुपर्छ भने मिड पोइन्टलाई मानियो मिड पोइन्टको फर्मुला लगाइदियो मिड पोइन्ट गर्दाखेरि एच र के को भ्यालु आउँछ त्यहाँ यहाँसम्म भयो है सो त्यसपछि के गरेँ भने इक्वेसन अफ मैले त्यो कोड पी ड्यास जुन थियो त्यो निकालेँ 2 पोइन्ट फर्मुला लगाएर वाई माइनस वाई वान वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान गरेँ त्यसलाई सिम्प्लिफाई गर्दाखेरि यति आयो अब तर यो इक्वेसन त कहाँबाट पास हुने रहेछ एकामा जेरोबाट पास हुन्छ भने एक्सको ठाउँमा ए राख्यो वाईको ठाउँमा जेरो राख्दाखेरि टी1 टी2को भ्यालु माइनस 1 आउँछ ध्यान दिनुहोस् अब टी1 टी2को भ्यालु माइनस आइसकेपछि हामी के गर्छौँ 1 यो 2 अब इक्वेसन 2 लाई के गरेको छु स्क्वायरिङ गरिदिएको छु स्क्वायरिङ गर्दाखेरि ए प्लस बी को होल स्क्वायर गर्दाखेरि के आउँछ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab अब टी1 प्लस टी2 टी1 स्क्वायर प्लस टी2 स्क्वायरको भ्यालु छ टी1 टी2को भ्यालु पनि भ्यालु छ यसलाई सिम्प्लिफाई गरेँ अब लोकस निकाल्नु छ भने लोकस निकाल्दाखेरि जहिले पनि यहाँ हेर्नुहोस् लोकस निकाल्दाखेरि जुन हामीले जसको लोकस निकाल्नु छ त्यसमा चाहिँ एक्स कोर्डिनेटको ठाउँमा भएकोलाई एक्सले रिप्लेस गर्छौँ वाई कोर्डिनेटमा भएको ठाउँमा वाईले रिप्लेस गरिदिन्छौँ एन्सर आउँछ यो भयो यो क्वाड्रेटिक टर्म जुन थियो स्क्वायर छ अर्को लिनियर छ भने यो चाहिँ प्याराबोला हो त्यही नै प्रुभ गर्नुपर्ने थियो ओके सो बुझ्नु भएको छ ओके नेक्स्ट क्वेसन तपाईँको लागि हामी सल्भ गर्दैछौँ अर्को क्वेसन स्क्रिनमा आइसकेको छ बुझौँ र सल्भ गरौँ है त हेरौँ त के रहेछ राम्ररी बुझौँ म यसको सोल्युसन पनि गरेर देखाउने छु है त नेक्स्ट क्वेसन हाम्रो सो के भनेको छ क्वेसनमा भने सो द्याट द लाइन्स जोइनिङ एन्ड्स अफ latest rectum of a parabola this to the point of intersection of directrix and the axis are right angles are at right angles अब यसको मिनिङ के हो भने त्यो बोलेर बुझौँ हेर्नुहोस् त यो भन्न खोजेको के भने एउटा प्याराबोला बनाइदिउँ यसको फर्ममा त्यस्तै प्याराबोला भन्छ नि हैन यो प्याराबोला भयो लाइन जोइनिङ एन्ड्स अफ लेटेस्ट रेक्टम मानिदिउँ यहाँ ल एल र एल ड्यास यो हाम्रो लेटेस्ट रेक्टम भयो कहाँबाट हुन्छ फोकसबाट पास भइरहन्छ यो 90 डिग्री पनि हुन्छ यो थाहा छँदैछ सो यो भयो लेटेस्ट रेक्टम टु द पोइन्ट अफ इन्टरसेक्सन अफ डाइरेक्ट्रिक्स एन्ड एक्सिस र डाइरेक्ट्रिक्सको यसको एक्सिस र डाइरेक्ट्रिक्स त कहाँ कटिरहेको हुन्छ यो त हुन्छ एक्स इक्वल्स टु माइनस ए हामीलाई थाहा छ भनेपछि यो कति हो त माइनस ए कमा 0 मा कट हुन्छ हैन अब लाइन जोइनिङ द एन्ड्स अफ लेटेस्ट रेक्टम यो त्यो पोइन्ट अफ इन्टरसेक्सनसँग यसरी यदि जोइन गर्ने हो भने फेरि यो मानिदिउँ हामीले यो ओ भयो यसलाई हामी एस मानिदिउँ यसलाई पी नै मानिदिउँ न ल पी यो यदि यो जोइन गर्ने भने यो एङ्गल 90 डिग्री हुन्छ भनेपछि हामीले सो गर्नु पर्यो कि पिएल इज परपेन्डिकुलर टु पिएल ड्यास के हामीले परपेन्डिकुलर सो गर्नु पर्यो सो ओके अब यसमा एकदम सजिलो छ यो चाहिँ गाह्रो छैन सो यसमा के गरौँ भने सोलुसन बुझिसक्नुभयो क्वेसन चाहिँ बुझ्नुभयो नि सो यो एल ड्यास लेटेस्ट रेक्टम हो भने ल्याङ्ग्वेज लेख्नु र लेट एल ड्यास बी लेटेस्ट रेक्टम अफ द प्याराबोला वाई स्क्वायर इक्वल्स टु 4ax सो यो ए छ भने हामीले यसको कोर्डिनेट्स पनि लेटेस्ट रेक्टम एल इक्वल्स प्याराबोला एल ड्यास लेट म सर्टकटमा लेखिदिन्छु एल ड्यास लेटेस्ट रेक्टम सो कति हुने भयो फर के त प्याराबोला वाई स्क्वायर इक्वल्स टु 4ax हो भने हामीलाई थाहा छँदैछ एलको भ्यालु कति हुन्छ ए अनि 2a हुन्छ ए कमा 2a त्यसपछि एल ड्यास कति हुन्छ ए कमा माइनस 2a हुन्छ अब फोकस कति हुन्छ त यसको फोकस हामीलाई थाहा छँदैछ यो ए कमा 0 हुन्छ डाइरेक्ट्रिक्स कति हुन्छ डाइरेक्ट्रिक्स एक्स इक्वल्स माइनस ए सो त्यही भएर हामी एक्सिस यसमा एक्सिस चाहिँ कति हुन्छ एक्सिस इक्वल्स एक्स एक्सिस नै हो नि त सो एक्स एक्सिस सो द पोइन्ट अफ
intersection of directrix हैन डाइरेक्ट्रिक्स एन्ड एक्स एक्सिसले डाइरेक्ट्रिक्सले कहाँ भेट्छ पक्कै पनि -a कामा हामीले p मानिदिएछौँ -a कामा 0 भयो हैन डाइरेक्ट्रिक्स इक्वल्स यो भयो। अब त्यसपछि हामीले के गर्दियौ भने नाउ स्लोप अफ pl इक्वल्स टु m1 मानिदियौ कति आउँछ y2 - y1 / x2 - x1 गरिदिनुस् कति आउँछ x2 - x1 सो यो कति आउँछ y2 - y1 गर्दाखेरि चाहिँ यहाँ कति छ यो a, 2a यो कति छ a, -2a सो कति आउँछ 2a - 0 / y2 - y1 / x2 - x1 गर्दाखेरि a + a हैन त भनेको 1 आयो हैन त। स्लोप अफ pl डैश निकाल्ने भने m2 गर्दियौ कति आउँछ सेम फर्मुला लगाइदियौ कति छ y2 - 2a - 0 / a + a हैन र सो भनेको -1 आयो कति आयो सिन्स हेर्नुस् त m1 m2 इक्वल्स कति -1 pl is perpendicular to pl dash hence the statement प्रुभ भयो यो हामीले गर्न खोजेको सो ओके सो यो pl र pl को हाम्रो स्लोप कति आउँछ pl को स्लोप 1 आउँछ अनि त्यसपछि pl डैश को स्लोप -1 आउँछ यिनीहरुको स्लोपको प्रोडक्ट -1 भयो भने के हुन्छ लाइन चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ आपसमा ओके सो यो चाहिँ हाम्रो थियो सोलुसन हो बुझिराख्नु भएको छ केही कन्फ्युजन छ भने पक्कै पनि शेयर गर्नु होला यहाँको लागि हामी निरन्तर सहयोग गरिरहेछौं र आजको भिडियोमा हामीले प्याराबोलासँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्यौं केही आइडियाजहरु शेयर गर्यौं केही टिप्स एन्ड ट्रिक्सहरु दियौं होप यो भिडियो यहाँहरुको लागि फ्रुटफुल रह्यो होला यसरी नै हामी आउने दिनमा पनि यहाँहरुको लागि अरु पनि मटेरियलहरु सपोर्टिङ मटेरियलहरु लिएर आउने छौं ओके थ्यांक यू सो मच भिडियो फ्रुटफुल रह्यो होला भन्ने आशा गर्दै म हुँ यहाँहरुकै मेन्टर एन्ड ट्युटर राम शाह यहाँहरुकै मित्र राम शाह र यो हो यहाँहरुको आफ्नै युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी सो यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ यस्ता अझै पनि भिडियोहरु यहाँहरुको लागि हामी अपलोड गरौँ अझै पनि हामी सपोर्ट गर्न खोजिरहेछौं गर्न चाहन्छौं गरिरहेका पनि छौं सो यदि सपोर्टहरु लिन चाहनुहुन्छ भने हामीसँग फेसबुक मार्फत पनि जोड्न सक्नुहुन्छ सो फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्न सक्नुहुन्छ फलो गर्न सक्नुहुन्छ त्यसरी नै ट्विटर चलाउनुहुन्छ भने ट्विटरमा पनि हाम्रो ट्विटर ह्यान्डल रहेको छ ट्विटर आइडी रहेको छ @MiShaharam सो त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ तपाईहरुले हामीलाई सहयोग गर्न सक्नुहुन्छ हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ हामीलाई इन्करेज गर्न सक्नुहुन्छ सो जोइन गर्नुस् हाम्रो पेज MIT स्पेस म्याथ इज ट्रिकी फेसबुक पेज र फेसबुक ग्रुप पनि रहेको छ MIT स्पेस म्याथ इज ट्रिकी सो ग्रुपलाई जोइन गर्नुस् पेज चाहिँ लाइक गर्नुस् साथीकोमा शेयर गर्नुस् फिडब्याकहरु दिनुस् निरन्तर हामी सहयोग गरिरहेछौं र हाम्रो यो सहयोग जारी रहनेछ तपाईको A+ ल्याउने चाहना म्याथमा राम्रो गर्ने चाहना म्याथले बुझ्ने चाहना जुन छ त्यसको लागि हामी निरन्तर सहयोग गर्ने छौं र गरिरहेका पनि छौं सो टुगेदर वी क्यान र हामी मिलेर म्याथलाई राम्रो बनाउँछौं सो कीप अन लर्निङ कीप अन प्र्याक्टिसिङ थ्यांक यू सो मच गॉड ब्लेस यू Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.